मुख्य रूपमा दसैँ अथवा हाम्रा हरेक पर्वहरूले बिग्रेका सम्बन्धलाई बनाउँछ सबभन्दा पहिला यसलाई तपाईँले जमरासँग मात्रै आशीर्वादसँग मात्रै जोडेर हेर्न हुँदैन यसले इतिहास बताएको हुन्छ एउटा अर्को समाज बताएको हुन्छ अर्को संस्कृति बताएको हुन्छ र यसले यो बताउनको साथसाथै यसले काम के गरेको हुन्छ भने समाज जोडेको हुन्छ जस्तै तिजमा के हुन्छ त भन्दाखेरिमा माइती र चेली पक्षको झगडा पऱ्यो तिजमा लिएर अनिवार्य लिन जानु जानुपऱ्यो सक्यो झगडा दसैँमा त हामीले विभिन्न व्यक्तिको घरमा आदरणीय व्यक्तिको घरमा टिको लाउन जान्छौँ सक्यो मुद्दा अदालत चाहिएन यसमा तिहारमा दिदी दी र भाइ दाजु र बहिनी बिचको झगडा त टिको त लाउनै पर्यो अनिवार्य रूपमा जानु पऱ्यो चाडपर्वहरूले त के गर्यो भने अनिवार्य रूपमा तपाईँलाई बोलाइदियो विवेकानन्दले रामकृष्ण परमहंसालाई भगवान् देखाइदेऊ भन्दाखेरि म खुट्टामा ढोग्न लगाएँ विवेकानन्दले ढोगे रामकृष्ण परमहंसको खुट्टामा मेरो खुट्टामा ढोग म ईश्वर देखाइदिन्छु भनेर ढोग्दाखेरिमा ढोग्ने बित्तिकै पृथ्वीले नै किचेको जस्तो भयो उसलाई चिच्याए अनि के भयो भन्दाखेरिमा चाहिँ मलाई त पृथ्वीले किच्या जस्तो भयो भनेर भने हो त्यो तँसँग लिने क्षमता नभइकन ईश्वर देख्ने प्रयास नगर गा। यही घटना कालिचोक बाबासँग नि भएको थियो नाम नलिउँ ना रिटायर हुनुभयो अमृत साइन्स कलेजमा प साइन्स पढाउने एकजना प्रोफेसर साहेबले भगवान छ र त यस्तो दम्बी जुन छ भगवान देखाउन सक्ने तागत छ भनेदेखि मलाई देखाइदियो दे भन्दा कालिन्चोक बाबाले आऊ यता भनेर बोलाउनु भएर अति गरिसकेपछि टाउको हात राखेपछि लौ न मरेँ भनेर चिच्याउन थालेँ त्यो पछि साइन्स टिचर त के गरे छटपट्टि छटपट्टि सकेपछि फेरि टाउकोमा हात राखिदिएपछि उनले छो हल्का भयो त्यो पछि उनले भने मैले चाहिँ यो गल्ती गरिछु मलाई त सबै जोगी ढोङ्गी जस्तो लागेको थियो योगमा यत्रो तागत हुन्छ भन्ने कुरा मलाई थाहा थिएन उहाँले हातबाट यसो गरेर शक्ति ट्रान्सफर गर्नुभएको थियो अब हाम्रा बुवा हजुरबुवामा ठुलो बुवामा काकामा मामामा मा, ससुरामा आमामा दि के अरे यिनीहरूमा यस्तो शक्ति हुनुहोला जनबाट टिका लाउनुको अर्थ चाहिँ अर्थ आशीर्वाद पनि लिनु हो शक्ति पनि लिनु हो तमा भएको चिन्ता जाओस् भनेर लगाइदिने हो त्यहाँ लिन जाने जमारा हो त्यहाँ लिन जाने टिका हो त्यहाँ लिन जाने आशीर्वाद हो त्यहाँ लिन जाने पैसो होइन हामी दक्षिणा लिन जाँदैनौँ पैसा लिन जाइसक्यो हेर्नु त अब गरिब दिन दुखीले दसैँ मनाउन नसक्ने भयो खानपिनको हिसाबले होस् अथवा लगाइको हिसाबले होस् छेउमा एउटाले देखाउने चाड बन्यो दसैँ तर छेउमा अर्को गरिब छ भने दशा बन्यो दसैँ यस्तो देखासिखीको चाड बन्न गयो डरलाग्दो हो नि अब मेरो अनुरोध चाहिँ के भने हाम्रा पिता पुर्खाले यो यति रकम दिन दिन सक्ने भएदेखि चाहिँ तेरो घरमा टिको आउँछु लगाउन आउँछु अथवा यति दक्षिणा अनिवार्य रूपमा दिनुपर्छ भनेर हाम्रा कुनै पनि धार्मिक पुस्तकमा लेखिएको छैन दिने आशीर्वाद हो यो कारणले गर्दा अलिकति पढे लेखेका मान्छेहरूले सामाजिक अभियन्ता भनेका मान्छेले धार्मिक गुरुहरूले यो कुरालाई लेखाइदिनु पऱ्यो हाम्रा शास्त्रमा दसैँ राँगै काट्नुपर्छ बोकानै काट्नुपर्छ र यसरी चाहिँ दसैँ मनाउनुपर्छ भनेर कहीँ लेख्या पनि छैन बर्बाद भयो त त समाज र त्यो पूजा चाहिँ त्यो कोटको स्थापना त्यो त्यति बेलाका राजाले गरे हुन् साबंशले गरे होइन साबवंशले एउटा पनि कोट निर्माण गरेका छैन एउटा पनि कोटमा निर्माण गरेका छैन सावंशले कुनै कुरो ठकुरी वंश त हो नि त्यो होइन यिनीहरू ठकुरी हुन् तर साबंशले यिनीहरूले भने त बाहुन र शाहहरू बाहिर बाहिरबाट आयो भने न हो अब यहाँ त के भने मगर गुरुङ तामाङहरूले त यहाँ मानौँ हामी पछाडि नै आयौँ भने पनि त्योभन्दा पहिले त कोटहरू स्थापना गरेर देवी राखेर छ नि त्यो देवी पूजा कहिले गर्ने रहेछ दसैँमा गर्ने रहेछ भनेपछि त यो त दक्षिण भारतबाट आएको बाहिरबाट आएको चाडपर्व हुँदै होइन यही कोटले सिद्ध गरेर ए बाबा कमसेकम घर गएको बेलामा दसैँमा घर गयो भने त्यो कोडो ढुङ्गोलाई सोध एक कोडको ढुङ्गो तँलाई कसले पूजा गरेको थियो प्रारम्भमा तेरो स्थापना कसले गरेको थियो भनेर एकवटा त्यसलाई सोध त्यसको आवाज त सुन तर आज पनि गोर्खाबाट टिका ल्याइन्छ नि काठमाडौँ हो किन यो चाहिँ के थियो भने त्यहाँबाट टिका ल्याएर काठमाडौँमा धुमधामसँग भित्र आएपछि मात्रै टिका लगाउन सुरु गरिन्छ यसको चाहिँ कारण दर्शक बिन्द नमस्कार चुरो कुरोमा यहाँलाई हार्दिक स्वागत छ बडा दसैँ दुई हजार उनासी सालको तपाईँ सम्पूर्णलाई म व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु यो उनासी सालको दसैँले हाम्रा सबै दुःख दर्दहरू हरेर लैजाउन् आज हामी मूलत बडा दसैँमा दसैँमा केन्द्रित भएर सम्वाद गर्नेछौँ त्यसका निमित्त आजको चुरो कुरोमा ज्योतिष पण्डित एवं पूर्वीय दर्शनका अध्येता हरिप्रसाद सोडारी हुनुहुन्छ उहाँसँग हामीले यस्ता आध्यात्मिक विषयमा थुप्रै पटक कुराकानी गर्दै आएका छौँ र यो बडा दसैँको बारेमा पनि उहाँसँग हामी आज महत्त्वपूर्ण गम्भीर र मिहिन ढङ्गले छलफल गर्दैछौँ सबभन्दा पहिले म ज्योतिष पण्डित हरिप्रसाद सोडारीलाई चुरो कुरोमा स्वागत गर्छु गुरुदेव यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ हस् धेरै धेरै धन्यवाद यहाँलाई बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना पनि छ मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट यो चुरोकुरो परिवारलाई र यो युट्युब हेर्नेलाई अथवा यो च्यानल हेर्ने सम्पूर्ण महानुभावहरूलाई र जो नागरिकताको हकमा नेपाली होइन तर वैदिक धर्म संस्कृतिप्रति अनुराग राख्ने शक्ति चाहने शान्ति चाहने सम्पत्ति चाहने सम्पूर्ण महानुभावहरूलाई विजयादशमी दुई हजार उनासीको मङ्गलमय शुभकामना अब मूल विषयमा प्रवेश गरौँ गुरुदेव बडा दशैँ भन्छौँ दसैँ भन्छौँ कसैले बडा दसैँ मात्रै पनि भन्छन् कसैले दसैँ मात्रै पनि भन्छन् खासमा यो शब्द बडा दसैँ दसैँको अर्थ के हो गुरुदेव हामीले दसैँ किन मनाउँछौँ र कहिलेदेखि मनाउन थाल्यौँ खास गरेर यो बडा भन्ने शब्द चाहिँ संस्कृत शब्द होइन यो शब्द मगर भाषाबाट आएको शब्द हो बडाले अग्रज बुझाउँछ ठुलो बुझाउँछ व्यापक बुझाउँछ पूजनीय बुझाउँछ आदरणीय बुझाउँछ त्यही भएर बडा दसैँ भन्नुको अर्थ के हो भने दसैँ मध्येको पनि सबभन्दा ठुलो दसैँ बडा महाराज महाराजाहरूमध्येमा नि सबभन्दा ठुलो महाराज बडा बा बा बामध्येमा नि सबभन्दा पूजनीय बा बडा जुन शब्द आयो यो मगर भाषाबाट आएको शब्द हो र यो दसैँ हिन्दूको प्राइभेट हो अथवा दक्षिण भारतबाट लखेरा आएका ब्राह्मणहरूको हो भन्ने मान्छेहरूलाई मजासँग दिमाग खुल्ने गरेर यथार्थ बुझ्ने गरेर उत्तर दिन पऱ्यो भने बडा दसैँ भन्ने शब्दले नै बुझाउँछ अर्को दसैँ भन्ने शब्द चाहिँ दस, दस, दस दिनसम्म जुन मनाउने चलन छ दस दिनसम्म मनाएको कारणले गर्दा यो दसैँ भयो र हामी नौ दिनसम्म नवदुर्गाको पूजा गर्छौँ र दसौँ दिनमा त्यो विजय उत्सवको अवसर पारेर साधनाको अथवा आफूमाथिको विजय अथवा बाह्य पक्षमाथिको विजय ला हामीले जुन विजय प्राप्त गऱ्यौँ त्यसको उपलक्ष्यमा जुन हामी पर्व मनाउँछौँ त्यो चाहिँ विजया दशमी पनि हो यो अघि सोध्न बिर्से बडा दसैँ र विजया दशमीको नामले चिन्छु विजया दशमी चाहिँ किन किनभने हो यो विजया दशमी भनेको चाहिँ के भनेदेखि यसका दुईवटा पाटाहरू छन् पछिल्लो कालमा केही दुःखद पक्षहरू अथवा दु दुःखद प्रकरणहरू अथवा दुःखद प्रसङ्गहरू हाम्रा चाडपर्वमा शास्त्रमा अथवा विभिन्न साहित्यहरूमा भाषणमा अन्तर्वार्तामा देख्न पाइन्छ किनकि यो विजया दशमी भनेको के हो भने हामीभित्र काम क्रोध लोभ मह अहङ्कार लगायतका विभिन्न आन्तरिक पक्षका जुन तत्त्वहरू छन् खराब तत्त्वहरू छन् त्यसलाई जित्नका लागि हामी अन्तर्मुखी हुनुपर्छ हामी अहिले के छ भने बाह्यमुखी बढी भइदिउँ र विकास जति पनि कुराहरू भइदिए बाह्यमुखी भए त्यो भएको कारणले गर्दा हामीले कहिलेकाहीँ बाटो के तरिकाले बिगा छौँ भने आन्तरिक पक्षहरूले हामीलाई हामीले मनलाई नियन्त्रण गर्न सकेनौँ हाम्रो स्वभावलाई नियन्त्रण गर्न सकेनौँ आफूभित्रका विभिन्न काम बासनाहरूलाई नियन्त्रण गर्न सकेनौँ हो त्यो नियन्त्रण गर्न सक्ने तागत कसले दिन्छ त भन्दा नौ दिनसम्म नवदुर्गाको प्रार्थना गरेर पूजा गरेर दर्शन गरेर मन्त्र जपेर त्यो शक्ति प्राप्त हुन्छ यस कारणले गर्दाखेरिमा हाम्रो आन्तरिक शत्रु माथिको जुन विजय प्राप्त गर्छौँ यो विजय प्राप्त गर्नै भएको कारणले गर्दा दशमी भयो तर गुरुदेव जस्तो रामले रावणमाथि विजय गरेको दिन अथवा देवीले दानवको अन्त्य गरेको दिनलाई चाहिँ विजयादशमीको रूपमा मनाइयो भन्ने अर्को एउटा नेरेटिभ पनि सुन्छ त्यो के हो यस्तो भयो खास गरेर हाम्रा चाडपर्वहरू मितिको आधारमा अथवा व्यक्ति विशेषका नाममा भन्दा पनि तिथिका आधारमा महत्त्वपूर्ण रहन्थे जस्तै भगवान् राम जन्मन भन्दा पहिला पनि नवमी तिथि थियो भगवान् राम नवमी तिथिमा जन्मिनु भयो त्यो भएर राम नवमी नामका नामाकरण गरियो अब अष्टमी तिथि भगवान कृष्ण जन्माउनुभन्दा पहिला पनि थियो भगवान कृष्ण जुन अष्टमी तिथिमा जन्माउनु भयो त्यसलाई हामी भाद्र कृष्ण कृष्ण जन्माष्टमी भनेर नामाकरण गरियो गौतम बुद्ध जन्माउनुभन्दा पहिला पनि पूर्णिमा तिथि थियो र हामी गौतम बुद्ध जन्मिसकेपछि त्यसलाई बुद्ध पूर्णिमा नामाकरण गरियो भनेपछि बुद्ध पूर्णिमा त भन्दा पहिला हुँदै नभएको होइन नि यसको अर्थ मैले भन्न खोजेको के हो भने वेदमा पनि हेर्ने हो भने वसन्त सम्पात छ शरदीय सम्पात छ अहिले त यो शरद ऋतु हो र यो शरद ऋतुमा हामीले जे देवीको जुन तरिकाले उपासना गर्छौँ पूजा गर्छौँ ध्यान गर्छौँ तीर्थाटन गर्छौँ हो यो शरद ऋतुमा गर्ने अथवा आश्विन शुक्ल प्रतिपदादेखि आश्विन पूर्णिमाको दिनसम्म जुन अनुष्ठान गर्छौँ अझ विशेष गरेर नौ दिन जुन हामी नवदुर्गाको पूजाआजा गर्छौँ हो यो नवदुर्गाको नौ दिनसम्म जुन पूजाआजा गर्ने चलन छ यो चलन धेरै पहिलादेखि नै थियो राम जन्मिनुभन्दा अगाडि अगाडि नै थियो किनकि महाभारतको युद्धमा नै देवीको स्तुति गरेका छन् रामले देवीको स्तुति गरेका छन् देवी गरे देव देवताको पूजा पाठ गरेका गरे छन् बुवाको श्राद्ध गरेका छन् यो सम्पूर्ण नियमहरू त्योभन्दा पहिला थियो यो कारणले गर्दाखेरिमा दसैँ योभन्दा पहिला थियो त होला अहिले दसैँ भनेर दस दिन मनाउने भएर दसैँ भनियो तर यो दसैँ त्यति बेला हामी शरद शरदीय सम्पाद भनेर हामी त्यति बेला पूजा अनुष्ठान गर्थ्यौँ देवीको र त्यही तिथिमा सम्यक्य मिल्न गयो भने रा, रा ती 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 रामले रावणलाई त्यही तिथिमा मारिदिनु भयो त्यही बेलामा लङ्कामाथि विजय प्राप्त गर्यो कसले भन्दा अयोध्याको राजाले युवराजले गरे अथवा भनौँ त्यति बेला दशरथ मरिसक्यो पनि उनी आधिकारिक रूपमा उत्तराधिकारी भयो भने राज्य ग्रहण गरिसकेका थिएनन् त्यति बेला भरत राजा थिए अयोध्याको तथापि राम के थिए रामले के गरे भने रावणमाथि विजय प्राप्त गरे अब त्यही बेलामा के भयो त भन्दाखेरिमा यही अवसरमा यही शरदीय सम्पादमा देवीले के गरिन् भने सुम्ब निसुम्ब रक्तबीज लगायतका राक्षसहरूलाई के गरिदिन् मारिदिन् यो कारणले गर्दाखेरिमा त्यो सम्यक पछाडि जुर्न गएको तर अहिले गलत व्याख्या के गरिन्छ त भन्दा तिमीहरूको चाडबाड भनेको हत्यासँग सम्बन्धित छ कसरी भन्दा देवीले राक्षसहरू मार्नु मार्नु भने त हत्या हो नि त रामले रावणमाथि मार्नु यो त हत्यामा हत्या नै हत्या, हत्या जोडिएको चाडपर्व भयो होइन रामले रावण मारेको उपलक्ष्यमा कुनै हालतमा दसैँ मनाइएको होइन यो कुनै हाम्रो शास्त्रीय प्रमाण होइन यदि त्यसो हुन्थ्यो भने महाभारत युद्धमा पाण्डवहरूले कौरवमाथि विजय प्राप्त गरे खै त हाम्रो चाडबाड त्यसको गोलक्ष्यमा खै हाम्रो पर्व खै हाम्रो चाडबाड के पूजा गर्छौँ त्यो बेलामा हामी केही पूजा गर्दैनौँ त्यो बेलामा त्यति मात्र होइन अर्को के छ भने सृष्टिको प्रारम्भ हुँदाखेरिमा पाँच हजार वर्षसम्म मधुकैटव नामका राक्षसँग भगवान् विष्णुले युद्ध गरेर जित्नु भयो भगवान् विष्णुले यी त भगवान् विष्णु त साक्षात् परमात्माको स्वरूप हो रामले दुर्गाले भने त पछि जन्म लिएका हुन् यिनीहरूले तर स्वयं विष्णुले मधु मधुकैटमाथि विजय प्राप्त गरेको अवसर खाइ हामीले के के पर्व मनाउँछौँ चाडपर्व छैन हिरण्य कसिपुलाई नृसिंहले मारे त्यसो भने हिरण्य कसिपूलाई नृसिंहले मारेको अवसरमा कुन पर्व मनाउनुहुन्छ मनाउँछौँ हामीले यो कारणले गर्दाखेरिमा यो पाश्चात्यहरूको डलरमा शास्त्र नपढिकन केही लाभ होला केही मान्छेलाई भड्काउन सकिएला चुनाव जितिन सकिएला एउटा आइएनजिओ फस्टाउन सक्ला भनेर कसैलाई फु फुरुक्क बनाउनका लागि अथवा लैनु गाई बनाउनका लागि प्रायोजित समाचार वाचन गरिएको हो यो बडो दर्दनाक कुरा हो सुरु भयो त कुरोदेवी यो दसैँ मनाउन यसको सुरुवात कहिले भयो केही थाहा सबभन्दा ठुलो कुरा चाहिँ के छ भने जहिलेदेखि वेदको प्रारम्भ भयो यो त के हो भने वैदिक सनातन धर्म हो वैदिक भनेको वेदबाट प्रभावित भएको वेदलाई आदर माने सनातन भएको भए त हिन्दू धर्म मान्ने किरात धर्म मान्ने त्यसपछि अरू बोन धर्म मान्ने सबैले मान्नुपर्ने होइन दसैँ सबभन्दा ठुलो कुरो चाहिँ हामीले केही चाडपर्वहरू केही ग्रन्थलाई जाति विशेषका बनायौँ यो बडो दुर्भाग्य कुरा हो किनकि दुर्गा सप्तशती ग्रन्थ त बेलामा पाठ गरिन्छ यो ग्रन्थमा काहीँ पनि के लेखा छैन भने यो दुर्गा सप्तशती ब्राह्मणले मात्रै पढ्नुपर्छ हिन्दूले मात्रै पढ्नुपर्छ विशेष नेपालीले मात्रै पढ्नुपर्छ त्यो पनि बाहुन थर भाकाले पढ्नुपर्छ त्यो पनि गुइ यसरी लगायतका शक्तिपीठमा मात्रै गएर पढ्नुपर्छ भनेर कहीँ पनि लेखेको छैन हामी प्रचार के गर्छौँ भने यो केवल हिन्दूको मात्रै चाडपर्व हिन्दूहरूले नै त्यसो गऱ्यौँ नि पहेँलोले पहेँलो कपडाले छोपेर रा राख्यौँ अरूहरूलाई त्यो छुन पनि दिएनौँ हेर्न पनि दिएनौँ हामी त्यसको कारक होइन र अर� हाम्रा केही कालखण्डमा हाम्रै अग्रजहरूले त्यो काम गरेका हुन् तर हामीले त त्यो काम गरे होइन मैले अहिले ज्योतिष पढाउँछु सबै आऊ भन्छु हरेक दुई महिनामा म तिन दिन या पाँच दिन नि शुल्कमा ज्योतिष अनलाइन क्लास पढाइदिइराखेको हुन्छु हरेक जातका मान्छे आऊ भन्छु म डक्टर स्वामी प्रपन्नाचार्य महाराजीको श्रीचरणमा रहेर अध्ययन गरेँ जातले त उहाँ त राही म ब्राह्मण कुलमा जन्मिएँ त्यसो भने त मैले त उहाँसँग बसेर पढ्नु नपर्ने अरू के स्वामी प्रपन्नाचार्यले त बाहुनसँगै नै वेद पढ्नु भयो हो उहाँले <mí> त राई राईपरि भा राई मान्छेसँग त पढ्नु भएन हो उहाँ फल्गुनन्द महागुरुको शिष्य हुनुहुन्थ्यो मुन्दुम त्यहाँबाट पढ्नुभयो तर वेद कहाँबाट पढ्नु भयो उपनिषद कहाँबाट पढ्नु भयो गीता कोसँग पढ्नु भयो राईसँग त पढ्नु भएन लिम्बूसँग पढ्नु भएन गुरुङसँग पढ्नु भएन मगरसँग पढ्नु भएन भने पढ्नै नहुने भएदेखि पढाउनै नहुने भएदेखि त पढाउने होइन नि यो सबै के हो भने कमाउने एउटा ढर्रा हो आउनुहोस् पढ्नका लागि कुन चाहिँ बाहुनले अहिले पढाइदिँदैन हो केही गुरुकुल रिजिड छन् त्यही पक्षलाई लिएर कुनै पनि बाहुनले ज्योतिष पढाएन वेद पढाएन उपनिषद पढाएन संस्कृत पढाएन यो चाहिँ कुनै पनि हालतमा सिद्धान्त हुन सक्दैन कुनै कालखण्डमा विशेष प्रयोजनको लागि कुनै हाम्रा पुर्खाहरूले गरे होला स्वयम्भूको बाँदरले तपाईँको प्रसाद लुटिदियो खोसिदियो भनेर पशुपतिका बाँदरलाई कुट्न त पाइएन नि तपाईँ पिउठान जानुभयो ए तेरै पुर्खाले चाहिँ स्वयम्भूमा म जाँदाखेरिमा मेरो प्रसाद लुटेको थियो तँलाई मेरो बारीको मगे हान्छस् भनेर तपाईँले कुट्नु मिल्छ यो समस्या के हो भने कुनै कालखण्डमा भएको कुरालाई अहिले दस्तावेज बनाएर भजाइ हानी भाँडो बनाउनु चा। यो चाहिँ दुर्भाग्य हो यसले कल्याण गर्दा भनेपछि वेद जहिले सुरु भयो त्यो बेलादेखि दसैँ सुरु भयो पक्का छ रामले रावणमाथि विजय गरेको र देवीले सुम्ब निसुम्ब मारिसकेपछि भनेर हत्या हिंसासँग जोड्नु चाहिँ अहिले डलरवादीहरूको खेतीबादी हो यो गलत हो यो त निष्कर्षमा यो त निष्क मेन कुरा नै यही नै हो नि किनकि यो त त्यहाँ ग्रन्थमा लेखिएको हुनु नि ग्रन्थमा विधि छ यसरी पढ्नुपर्छ यति दिन पढ त्यो विधि छ पढ्नुभन्दा पहिला तिमीले यसरी बस्नुपर्छ विधानहरू छन् त्यसमा तर के विधान छैन फलानु फा, थरको मान्छेले जस्तै के अरे साम्पाङहरूले पढ्न हुँदैन अथवा ग्लोनहरूले पढ्न हुँदैन अथवा यो चाहिँ पोखरेलहरूले पढ्ने हो आचार्यले पन्ने हो सुवेदीले पढ्ने हो अरूले पाउँदैन यस्तो त लेख्या हुनुपऱ्यो नि त्यसमा अब नि यो क्लियर भइसकेपछि म यहाँसँग के जान्न चाहेँ भने जस्तो दसैँ पहिला पहिला हामी बच्चा हुने बेलासम्म सबैले आफ्नो आफ्नो जस्तो मान्थे अहिले दसैँ चाहिँ ब्राह्मण अथवा हिन्दू अथवा ठकुरी अथवा क्षेत्रीयहरूको आर्यहरूको मात्रै हो भनेर भनिन थालियो केही मान्छेले दसैँको विरोध गर्छन् दसैँमा हामी टिका लगाउँदा यति चामल खेर गयो उति चामल खेर गयो यो बरु गरिबलाई बाँडेको भए खान पाउँथेँ भन्नेहरू छन् त्यो बारेमा म टिकाको प्रसङ्गमा गरौँला अहिले ठ्याक्कै किन यो दसैँले चाहिँ विभाजित गरायो जस्तै जनजातिहरू दसैँ नमान्ने भनेर केही जनजातिहरू दसैँको बेला विरोध गर्छन् टिका लाउँदैनन् टिका लाउने ब्राह्मणहरूको विरोध गर्छन् खासमा दसैँ सबैले मनाउनु पर्ने हो भने किन विरोधका स्वरहरू आयो सबभन्दा पहिला कुरा एउटा त हामीले बुझाउन सकेनौँ यो बुझाउन नसक्नु हाम्रो कमजोरी पनि हो अर्को उनीहरूले बुझ्न पनि चाहेनन् तँ अर्को पक्ष भयो अर्को जुन विषयमा विवाद गरेका छन् त्यसको जरोसम्म पुग्ने काम हामीले गरेनौँ हामी के भन्छौँ भने सबैले मनाउनु पर्छ तर कारण हामी बताउँदैनौँ उनीहरू केवल बाहुनको पेवा हो कारण उनीहरूसँग छैन उनीहरूसँग त कारण हुने कुरै भएन बिचरा कहीँ पनि नभएको विवादको चुरो के हो मुख्य यी नै हो र यसलाई अलिकति गहिरेर हेरौँ किनकि उनीहरू जसले के अरे हिन्दूहरूको मात्र हो यो पर्व भन्छन् तिनीहरूले दुई चारवटा कुराहरू विचार गरेर बोल्दै राम्रो हुन्थ्यो मुख्य रूपमा दसैँमा हामी मुख्यत पूजा गर्ने भनेको देवीको हो त्यो पनि कुन देवीको भने काली देवीको हो अथवा दुर्गा शक्ति स्वरूप हो अथवा दुर्गाको हो दुर् भनेको गाह्रो अप्ठ्यारो दुःख कष्टपूर्ण गाह्र भनेको पाहुनालाई जुन देवीलाई प्राप्त गर्नका लागि एकदम गाह्रो छ त्यो देवीको नाम हो दुर्गा अब दुर्गादेवी पाउन गाह्रो के अर्थमा त भन्दाखेरिमा एउटा साधनाका माध्यमबाट प्राप्त गर्न गाह्रो अर्थको भौगोलिक रूपमा पनि पुग्न गाह्रो भनेपछि पाथीभरा देवीको कुरा गरौँ पाथीभरा देवीको स्थापना अथवा पाथीभराको देवीको पूजा गर्न त बाहुनले सिका होइन अहिले पनि त्यहाँ बाहुन कोही पनि छैन वरिपरि खोज्नु जाने लिम्बू छन् केही राई होलान् अन्य जाति अहिले पुग्या होलान् त्यो पाथीभराको डाँडो दक्षिण भारतबाट बोकेर बाहुनहरूले ल्याएर टुसुका टाँदिया पनि होइन किनभने पूजा गरेर त देवीको हो नि त होइन र हामीले यति बेला महादेवको पूजा गरेका छैनौँ विष्णुको पूजा गरेका छैनौँ ल विष्णु र महादेवको पूजा गरे गरेँ हिन्दूले बोकेर ल्याइदिए छुट्टै कुरा अर्को कालिन्चोक कालिन्चोकमा जहाँ काली देवीले अथवा यो दुर्गा सप्तशतीको मुख्य देवीको उत्पत्ति जहाँ भयो त्यो भनेको कालिन्चोकको डाँडा हो कालिन्चोकको डाँडा त हामीले बोकेर ल्याएको अथवा एघारौँ शताब्दीमा मुसलमानले लहटेर कर्णाली प्रदेशमा आएका ब्राह्मणहरूले ल्याइदिएको डाँडो होइन त्यो कालिन्चोक डाँडा जो दोलाखामा छ यो कारणले गर्दाखेरिमा यो बेलामा के हुन्छ पाथी भाको कुरा गरौँ कालिन्जोकको कुरा गरौँ अर्को भुइएकालीको कुरा गरौँ यहाँ त किराँतहरूको बाहुल्यता बढी थियो जस्तै हामी पल्लो किराँत भनेर के भन्छौँ पाँच थरलाई इलामलाई पल्लो किराँत भन्छौँ माझ किराँतकोलाई भन्छौँ माझ किराँत ओखलढुङ्गालाई सोलुखुङलाई भन्छौँ भनेपछि माझ हुन त के चाहियो ओल्लो र पल्लो भयो भने नि बल्ल माझ हुन्छ ओल्लो किराँत कुन हो त ओल्लो किराँत काठमाडौँ ओल्लो किराँत काठमाडौँ पल्लो किराँत पाँच थर माझ किराँत के हो यसको बिचमा पर्ने माझ किराँत भनेपछि त यहाँ त किराँत रहेछन् नि त बाहुन त रहेनछ त यहाँ त ओल्लो बाहुन बाहुन क्षेत्र अथवा अरू अन्य क्षेत्र त छैन भनेपछि गुहेश्वरीको पूजा जुन गर्छन् यहाँका पुजारी बाहुन पनि छैनन् काठमाडौँमा जति पनि देवीको उपासकहरू छन् मूल पुजारीहरू छन् त्यहाँ त बाहुन छैनन् मनोकामनामा बाहुन छैनन् मनोकामनामा बाहुन छैनन् त्योभन्दा पछाडिका जति पनि डाँडाका ठुप्पामा हामीले देवीको पूजा आराधना गर्छौँ त्यो त हिन्दूहरू यहाँ नेपाल आउन भन्दा पहिल्यै पूजा गर्थे त्यहाँ पूजा केले गर्थे त भन्दा राँगोले बोकाले रातो अक्षताले गर्थे त्यहाँ त सेतो अक्षताले गर्थेनन् लालुपाते चढाउँथे सयपत्री फुल चढाउँथे रातै फुल चढाउँथे रातै वस्तु मात्रै अर्पण गरिन्थ्यो भनेपछि रातो बाहुनले आयातीत गरेको पदार्थ होइन टिको बाहुनले आयात गरेर दक्षिण भार भारतबाट ल्याएको अथवा कर्णाली प्रदेशमा आएका शरणार्थी बाहुनहरूले तिमीहरूलाई टिको लाउनका लागि सिकाएका होइनन् र यहाँका काली देवीहरू अथवा दुर्गा सप्तशती पढ्नका लागि बाहुनहरूले सिकाएका होइनन् यो कुरामा भ्रम पर्नै हुँदैन अर्को कुरा के छ भने हिन्दू धर्म चाहिँ बाहिरबाट आयात गरेको हो कस्तो विरोधाभास नै छ यिनीहरूकै विचार गर्नुहोस् न एउटा त शक्तिपीठहरू जति छन् यो बाहुनहरूले लिएर आएका होइनन् र कसैमा पनि बाहुन पुजारी छैनन् पुराना मन्दिरहरूमा नयाँ मन्दिर बनाएर त्यहाँ ब्राह्मणहरू बस्यो भने त अर्को पाठ हो यसैले गर्दाखेरिमा दशमी र देवीको उपासना हि बाहिरबाट आएका ब्राह्मणले सिकाएको होइन यहीँ बसेका जनजातिहरूले बाहिरबाट आएका बाहुनहरूलाई सिकाएको यो चाहिँ भन्न मिल्छ तर जनजातिहरू अहिले दसैँप्रति आक्रशित हुन्छन् तर केही जनजाति जस जस्तै बालाराम घरती मगर यहाँले पटक पटक नाम लिनुहुन्छ उहाँहरू मजाले दसैँमा टिका लाउनुहुन्छ दसैँको उहाँ यो त हाम्रो मगरहरूको चाड हो भनेर बालाराम घरती मगर भन्नुहुन्छ अरू केही चाहिँ जनजातिका व्यक्तिहरू पनि दसैँलाई चाहिँ मान्छौँ टिका लाउँछौँ भन्नुहुन्छ डाक्टर जगमान गुरुङ स्वयं उहाँ हुनुहुन्छ तर धेरै जसो जनजातिहरू चाहिँ यो कुरा मान्न तयार छैनन् हामी मङ्गोलहरूको चाड होइन भन्छन् कि गुरुदेव अब यो उहाँहरूको हो हाम्रो मात्रै होइन भनेर उहाँहरूले कसरी हामीले कन्भिन्स गर्ने हो सबभन्दा ठुलो कुरा चाहिँ के छ भने मैले कोट्याउन खोजेको एउटा चाहिँ तिमीहरूले मूल जरोमा जाऊ मूल जरोमा देवीको पूजा हो देवीको जरोमा यसरी जाऊ अर्को कुरा चाहिँ के भन्नु होला भने यिनीहरू किन बुझ्दैनन् भने दुईजना जड्या जाँड खाए अरे मलाई ठ्याक्क जड्याएको एउटा कुरा याद आयो कि स्वामीजीकोमा हुँदाखेरि सुनेको कुरामा दिएको जाँड खायो अरे स्वामीजीले स्वामीजीलाई एकजना राईले आदरणीय राई, राई परिवारको ठुलो मान्छे हुनुहुन्छ उहाँले सोधेको प्रश्न के थियो भने स्वामीजी अमेरिकाको राष्ट्रपतिले रक्सी खान हुने भारतको प्रधानमन्त्री राष्ट्रपतिहरूले रक्सी खान हुने हामी राई लिम्बूले चाहिँ मूल पूजामा नै जाँड रक्सी चढायौँ भनेर तपाईँ यत्रो विरोध गर्ने त्यही परिवारमा जन्मिएका मान्छे भएर भन्दाखेरि स्वामीजीले सुनाएको एउटा प्रकरण के थियो भने उनीहरू चाहिँ बाहुनहरू पहिलादेखि नै भेदपाट गरे मन्त्र जपे साधना गरे संस्कारमा बसे अहिलेका बाहुन होइनन् यिनका पिता पुर्खा त्यो कारणले गर्दा का उनीहरूको बुद्धि ठुलो थियो त्यहाँ दुई चार घ्याम्पो जाँड रक्सी जाँदामा पनि त्यो अलिकति खिएर धेरै खिँदैन थोरै मात्रै खिन्छ त्यो भएर उनीहरूलाई खाँदा फरक पर्दैन तर तिमीहरूको त पहिला हामीले पिता पुर्खादेखि खाँदा खाँदै सुकेर यत्रो भएको बुद्धि त्यहाँ माथि नै अर्को जाँड रक्सी थप्दियो भने सर्वना छ त्योवर नखाउ भने तिमीहरूलाई यो कारण पहिलो कुरा उहाँले सुनाउनु भएको तिमीहरू कस्ता छौ भने ए अहिलेका सङ्गठनका नाम जुन लिनुभयो तिनीहरूकै मुख्य पिताहरू गएको थिए त्यो बेलामा अथवा त्यस्ता त्यसका सम्पादकहरू गा के अरे संरक्षकहरू गएको थिए त्यहाँ सोध्नका लागि स्वामीजीले भन्नुभएको एउटा घटना अर्को पनि याद आउँछ दुईजना जडियाले जाँड खाए खाइसकेपछि जाँड त लाग्यो लागिसकेपछि के भन्नु भने आज म मेरो श्रीमतीलाई के अरे उसले बाटोमा हिँड्दै गरेर अर्कोलाई के भन्नु भने आज म मेरो श्रीमतीलाई नकोटी गर्न छोड्दिनँ भने तँले के कुट्ने तँ आफ्नो अडानमा बस्न सक्दैनस् भनेर कुरा गर्दै आए आउँदा आउँदै तँलाई थाहा छ त्यो त्यो दुईजनामध्येको एउटाले तँलाई थाहा छ बाख्राको खुट्टा तिनवटा हुन्छ भन्यो अनि उसले त भरे गरेर गन कुनै हाल्न त तिनवटा हुँदैन कि भाँचिया छ र काटेर फालिदिस् कि भाँचियो र तिनवटा भयो नत्र चारवटा हुन्छ अनि होइन जन्मदा नै तिनवटा हुन्छ तँ अर्को जनाले हुँदैन गर गनौँ न अहिले हिँड गर गनौँ भन्दा किन गर्नु पऱ्यो त्यो तिनवटै हुन्छ भनेपछि भयो अनि त्यस पछाडि ऊ गर्न जाउँ भन्ने हेर्न जाउँ भन्ने ऊ जान नमान्ने हुँदाहुँदै आफू आफ्नो घरमा गए र त्यो अर्को जड्याले जो बाख्राको खुट्टा तिनवटा हुन्थ्यो हुन्छ भन्ने जँडियाले घरमा गएर श्रीमतीलाई भन्यो तैँले केही कुरा क काहीँ पनि जित्न सक्दैनस् गर्न सक्दैनस् भने थिइस् नि आज मैले एउटा कुरा जितेर आएँ भने के कुरा जितेर आइस् भनेर भन्दाखेरिमा बाख्राको खुट्टा तिनवटा हुन्छ भनेर चाहिँ त्यहाँ आएँ भनौँ श्रीमतीलाई श्रीमतीले के भन्यो भने भोलि समाज जोडेर सबै मान्छे जोडिसकिसकेपछि समाजले हेरिसकेपछि बाख्राको खुट्टो त चारवटै हुन्छ भोलि त भोलि बिहानै फेल खान्छ तिम्रो सिद्धान्त भन्दा उसले के भन्यो भने समाजले मानेर हुन्छ म पत्याउँदै नपत्याएसी मैले नपत्याएसी सक्यो कुरा अहिलेको सिद्धान्त ग्रन्थ पढ्नु पनि छैन भूगोलको विचार गर्नु पनि छैन यसको कहाँबाट प्रा परम्परा यो सुरुवात भयो भाध त्यो कुरो बुझ्नु पनि छैन उनीहरूलाई जित्नु मात्रै छ यसरी बाख्राको खुट्टो तिनवटा भनेर जित्नु छ भने यस्तो मान्छेलाई बुझाउन सकिँदैन त्यसो भए जब हामी दसैँ सुरुवात गर्छौँ घटस्थापनादेखि बडा दसैँको चहल पहल हुन्छ ऋतुको त्यो रमाइलोपन सुरु हुन्छ एक थरी चाहिँ दसैँको विरोध गर्न चाहिँ अभियान नै चालेर अगाडि बढ्छौँ हो कालो टिको लाएर विरोध गरेका कुराहरू पनि हामीले देख्छौँ त्यो के के हो त्यो यो खास गरेर के हो भनेदेखि उनीहरूले आफ्नो इतिहास बुझ्न नचाहेको हो र इतिहास बुझ्न चाहेको भए कालो टिको लाएर चाहिँ हेर्थेनन् कालो टिको लाउने त्यतिकै अघोरी हुन्छ त्यो कारणले गर्दाखेरिमा हो सेतो टिको अब आफ्नो इच्छा अनुसार किनकि टिकाको फरक फरक प्रतीक हुन्छ पहेँलो टिको सान्त्वनाको प्रतीक हो रातो टिको शक्तिको प्रतीक हो सेतो टिको चाहिँ समवेदनाको कुरा हो अथवा सेतो टिको लाउँछन् नि त सेतो टिको लगाउँछन् ठिक छ टिको जस्तो सुकै लगाऊ केही फरक परेन एकपल्ट गोल्छे के भने तपाईँकै गोर्खाको मगर राजालाई मारेर गोर्खाली राजाले त्यसको रगत लाउन पठाएपछि त्यसको विरोधमा चाहिँ उनीहरूले रातो टिका लाउन छोडे भनेर चाहिँ काहीँ कतै भनेर सुनिन्छ त्यो कि होइन इन्द्रले दुई तिनवटा कुरा गर्छन् त्यो मात्रै नभएर यो चाहिँ रावणको रगतको बाट बनाइएको टिको हो यो रगतबाट बनाएको कारणले गर्दाखेरि म लगाउनु हुँदैन अर्का भन्छन् मानसिंह खड्कालाई द्रव्य शाहले मारे मारिसकेपछि त्यसको टिका सबैलाई जबरजस्ती जबरजस्ती लगाइदिए अर्को यो कुरा गर्छन् अनि अर्को चाहिँ यो हाम्रो धर्मै होइन बाहुनहरूले के अरे जबरजस्ती हामीलाई हिन्दू बनाउनका लागि रातो टिको लगाइदिए यी मुख्य तिनवटा कुरा हुन् पहिलो कुरा त रावणले रावणलाई रामले मारेर रा, रावणको रगत मुछेर रा, टिको बनाएको इतिहास काहीँ पनि पाइँदैन अर्का फेरि अर्को कुरा टिकोमा कहिले पनि रगत हालिँदैन यसले नै के बताउँछ भने यो रातो टिको कसैको रगत मानसिंह खड्काको पनि होइन रावणको पनि होइन काहीँको डलर पचाउनका लागि अब विभिन्न कुराहरू पछाउनका लागि अथवा विभिन्न कुरा प्राप्तिका लागि प्रायोजित गरेका कुरा हुन् रामायणमा यो कुरा बोल्दैन इतिहासले यो कुरा बोल्दैन यो कारणले गर्दाखेरिमा चाहिँ यो कुरा हुँदै होइन मानसिंह खड्कालाई मारेको कुरा त पक्का हो किनकि हिजोसम्म सत्र हजार त यिनीहरूले मारे भोलि अर्कोले के भोलि दुई चार वर्ष पछाडि अथवा दस दो, दुई चार दशक पछाडि के भनिन्छ भने सत्र हजारको ने सत्र हजार मान्छे मार्ने काम बाहुनले गरे त्यो कुरा त हो प्रचण्ड बाहुन हुन् बाहुराम भट्टराई बाहुन नै हुन् यी बाहुनहरूको नेतृत्वमा सत्र हजार मान्छे मारियो र त्यो रगत जम्मा गर्दै प्रचण्ड र बाबुरामले आफ्ना बाहुने योद्धाहरूलाई टिको लगाइदिए यो कारणले गर्दाखेरिमा गोर्खाको बाहुन र कास्कीको बाहुनले आयोजना गरेको यो पर्व भएको कारणले गर्दा टिको लाउन हुँदैन भनेर हल्ला फिन्जाइदियो भने तपाईँहरू पाँच दस वर्ष पछाडि फेरि तपाईँहरूले मलाई त्यही क्वेसन गर्नुहुन्छ यो दसैँ त हिजो अस्तिबाट मात्रै सुरुवात भएर छ किनकि द्रव्य शाहमा पहिले टिको लाउनु परम्परा सुरुवात भइसकेको थियो भने द्रव्य शाहले मान्छिङ खड्कालाई मारेर मात्रै बल्ल रातो टिको भयो त्योभन्दा पहिल्यै परम्परामा द्रव्यशाली गोर्खा जित्यो भने त सोह्र सय सोह्रमा हो सोह्र सय सोह्रभन्दा धेरै पहिलादेखि नै रातोटिको लगाउने चलन चलन परम्परा थियो भनेपछि यो प्रहार गरिएको हो यो त नाङ्गो प्रहार होइन प्रहार पनि कस्तो भने नाङ्गो प्रहार गरियो कि अलिकति विचार गर्नुपर्ने प्रहार भएको भए हामीले पनि किताब पल्टाउनु पर्थ्यो ग्रन्थहरू पल्टाउनु पर्थ्यो समय खर्च गर्नु पर्थ्यो यो त प्रहार पनि कस्तो भने आफै नाङ्गे प्रहार गरे कि अब नि यो त क्लियर भइसक्यो यो हाम्रो मात्रै तपाईँको मेरो बा ब्राह्मणको ठकुरीको क्षेत्रीयहरूको मात्रै होइन सम्पूर्णको हो भन्ने कुरा त पुष्टि भइसक्यो यो यहाँको तर्कले सबै पुष्टि गर्यो तर दसैँमाथि अथवा यो परम्परामाथि प्रहार हुँदैछ भनेर हामी सुन्छौँ बुझ्छौँ हेर्छौँ पढ्छौँ लेख्छौँ देखिरहेछौँ आज दसैँको किनमेल गर्नुपऱ्यो भने न्यु रोडमा खुट्टा टेक्ने ठाउँ भेटिँदैन दसैँ आएपछि सबैले किनमेल गर्नु छ दसैँमा राम्रो लाउनुपर्छ भने सबैले छ मिठो खानुपर्छ खसी बोका चाहिँ च्याङ्रा पुग्न छोडिसक्यो काठमाडौँमा महँगीले आकाश छोयो मासु खाँदाखेरि खाने लाउनेमा चाहिँ सबैले मनाउने त्यो टिका लाउने परम्पराको चाहिँ विरोध गर्ने कारण चाहिँ के हो यिनीहरूलाई त्यही कुराले बुझाउँछ मलाई यिनीहरू त्यही कुराले के बुझाउँछ भने यिनीहरू अन्धभक्त कसैका अन्धभक्त भएर हिँडेका छन् र त्यो अन्धभक्त भा भए बाप यिनीहरूलाई केही प्राप्ति हुन्छ तर दु, दु दुर्ग एकदमै दर्दनाक घटना चाहिँ के हुनसक्छ भने यिनीहरूका छोरा नातिनीहरूले चाहिँ यिनीहरूलाई नराम्रोसँग गाली गर्छन् किनभने तिमीहरू यतिसम्म जीवनयापनका लागि जागिरका लागि गा राम्रो गाडी चल्नका लागि मिठो खानका लागि यति पतित भएर तिमीहरूले कुरा गर्न हुन्छ भनेर भोलि नै यिनीहरूको छोरा नातिले यिनीहरूलाई गाली गर्छन् अर्को पक्ष हजुरले भने जस्तै मलाई दृश्य झलझली याद छ हाम्रो गाउँमा मामाली गाउँमा ससुराली गाउँमा अथवा केही मेरा आफन्तहरू नजिक पर्ने मान्छेहरू क्रिस्चियन भएका छन् उनीहरू के गर्छन् भने मैले यो कुनै धर्ममाथि प्रहार गरेँ होइन अहिले पनि नै हेर्नुहोस् बेलायती महारानी बितिन तिनको अन्त्येष्टि कर्ममा वेदका मन्त्र पाठ गरी कट्ठै बिचरा क्रिस्चियन जो नेपालमा तिमीहरू यो बबन्डर मचाएका छौ तिमीहरूका छोरा नातिनीहरूले त त्यो युट्युबमा भोलि हेर्छन् अथवा विभिन्न माध्यमबाट हेर्छन् तिमीहरूलाई संस्कृतको बेजेत गर्दै हिँडेको तिमीहरूले हिन्दू धर्ममाथि खण्डन गर्दै हिँडेको कसरी सहलान् तिम्रा छोरा नातिले हामीलाई त केही त उदोका छन् तिमीहरूलाई त पक्का धिकार छन् र यिनीहरू के गर्छन् भने टिको लाउँदैनन् मैले त हरेकमा म गएको ठाउँमा भनिदिएको छु तिमीहरूले हातमा जमारा लिन्छन् र दक्षिणा लिन्छन् लाज हुँदैन अलिकति सरम हुँदैन विरोध कसको दसैँको ऐ हजुरले भनिहाल्नु भयो खान लाउन दसैँले छेकेन उनीहरूलाई ती तिहार उनीहरूलाई तिजमा नाच्न हुन्छ तिहारमा दक्षिणा लिन हुन्छ हो अनि त्यस पछाडि दसैँमा सम्पूर्ण कुरा गर्न हुन्छ तर केवल टिको लाउनु हुँदैन यिनीहरूले के खण्डन गर्नुभयो यो त स्वतः पुष्टि भएको कुरा हो कि यिनीहरू यिनीहरूसँग के छैन भने एउटा त ग्रन्थमा अथवा शास्त्रमा काहीँ पनि प्रमाणै छैन अहिले जुन यो नकचहरू काम गरिरहेका छन् बिचरा त्यो काहीँ पनि छँदै छैन त्यो भएर यिनीहरूले प्रमाणै पाउँदैनन् त्यही बाख्राको तिनवटा खुट्टा हो यिनीहरूसँग प्रमाण भने अरू केही पनि प्रमाणै छैन दक्षिणा लिन जानुहुन्छ त्यो बेलामा नयाँ कपडा किन्नुहुन्छ त्यो बेलामा मिठो खाना कानुहुन्छ फेरि सबै कुरा हुन्छ तर के चाहिँ हुँदैन भने टिको लाउनु हुँदैन हो यहीँनिर नि जस्तो दस द्वन्द यहाँ पनि गोर्खामा त्यो द्वन्द द्वन्दको मारमा पर्नु भएको मान्छे प्रत्यक्ष आँखाले देख्नु भएको म रोल्पामा प्रत्यक्ष मारमा परेको मान्छे दस वर्षे द्वन्दमा टिको पनि लुकेर लाउने अवस्था यिनीहरूले सिर्जना गरे माओवादीले रीतिथिति धर्म संस्कृति सबैमाथि प्रहार गरेको त हाम्रा यी आँखाले देखेकै छ अहिले बिस्तारै तिनै माओवादीहरू कुनै चाडबाड आउनु हुँदैन सबैभन्दा बढी त्यो नयाँ जोगीले खरानी घस्छ भने जस्तो सबैभन्दा बढी तिनीहरू भए हुँदा हुँदा यी प्रचण्ड बाबुरामहरू पनि लुकी लुकी चाहिँ टिका लाउनेमा गए पहिला टिका लाउनेलाई यिनले कारवाही गर्थे जमरा लाउनेलाई कारवाही गर्थे अब यिनीहरू चाहिँ बाहिर ढोङ देखाउनलाई यो गरिरहेछन् कि साँच्चीकै भित्रैदेखि ए यो धर्मको यो संस्कृतिको यो रीतिथितिको त संरक्षण गर्नुपर्छ भन्ने भावनाको विकास भयो के हो यिनीहरू गाउँहरूतिर कहिलेकाहीँ मान्छेलाई तर्साउनु पर्यो र गाउँहरूतिर कहिलेकाहीँ मासु खान प्रबन्ध भएन भने बाघको जस्तो रङ भएको कपडा लगाएर बाघको जस्तो आवाज निकालेर खोर फुटाउने काम हुन्थ्यो कि खोर भनेको बाख्रा धुन्ने काम हुन्थ्यो र त्यो पछाडि बिस्तारै खुल्दै गयो त्यो रहस्य किनभने चारखुट्टा टेक्ने मान्छे त्यो चारखुट्टा टेकेर आउँथ्यो तल लगाइसकेपछि त बोकेर हिँड्न थालेपछि गाउँमा मान्छे पक्रा जस्तै गरेर मैले यिनीहरूको नामै नलिउँ ना भनेको अब पूर्व प्रधानमन्त्री भइसकेका त्यत्र व्यक्तित्वहरू राष्ट्र हाँकिसकेका बुझेका मान्छेहरूले यो काम गर्नु चाहिँ योभन्दा ठुलो नग्नता अरू केही पनि हुँदैन उनको हजुरबाउले लाए उनको बाउआमाले लगाए भनेपछि त्यहाँ यिनको जिनमा त त्यो छ नि गर्दा यो अवस्थामा आएर लाउन थाले नि मजासँग लाउन थाले त्यो पनि लाउने मात्रै होइन अहिले त फेसबुकमा पनि हाल्न थाले त्यो त्यति धेरै नग्नता चाहिँ नदेखाएको भए हुन्थ्यो यिनीहरू नै अब हेर्नुहोस् न के भिनीहरूले नै हिजो के छ भने पहाडे ब्राह्मण भने आदरणीय पूर्व प्रधानमन्त्री प्रसन्नता हराईतिर झर्ने बित्तिकै पहाडे बाहुन भनेर उफ्रिहाल्नुहुन्छ हाम्रै आदरणीय पूर्व प्रधानमन्त्री हाम्रै गाउँको ठुलो बुवा बाबुराम भट्टराई अब हाम्रो गाउँको ठुलो बुवा म उहाँलाई आद विद्व किनभने हा दुई हजार छब्बिस सालमा एसएलसीमा टपर हुनुभएको त्यो गाउँको परिवेशमा हुर्केर त्यत्रो गरेको मान्छे त्यत्रो आन्दोलन गर्नुभयो अहिले लाजै नमानिकन टिको लाउन थालेको देख्दाखेरिमा चाहिँ मलाई पनि हजुरबालाई सम्झन्छु अनि हजुरआमालाई सम्झन्छु हिजो उहाँको त्यो जब माओवादीले कतै आक्रमण भयो पुलिसले मान्छे मार्यो अथवा माओवादीले पुलिस माऱ्यो भन्ने घटना सुन्ने बित्तिकै हजुरआमा दुई हजार दस सालमा जन्मिनुभएको चिना बोकेर दौडिनुहुन्थ्यो मेरोमा अनि त्यस पछाडि त्यत्रो उहाँ आइसकेपछि पनि हजुरआमाले उहाँलाई मनोकामना लिएर जानुभएको छ उहाँ मनोकामना मन्दिर छिर्नु है छिर्नु न थाहा छैन तर आमा हजुरआमालाई लिएर अथवा उहाँको आमालाई लिएर मनोकामना जानुभएको छ जिनमा त छ नि अर्को दसैँ भनेको के हो भनेदेखि हाम्रा चाडपर्वहरूले समाज जोड्छ यिनीहरूले यो कुरा छन् कि बाहिर देखाउन मात्रै तँ गरे हुन् किनभने म हजुरबासँग झगडा गरेँ वर्षभरि हजुरबाको अनुहार नहेरे पुग्यो दसैँको टिकाको दिनमा हजुरबा सुख मैले म ससुरबाबासँग झगडा गरेँ विचार मिलेन गइनँ म ससुराली वर्ष दिन दसैँको बेलामा नगर सुख मेरो पल्लो घरको देवकोटा काका पर्नु भयो हाम्रो त के छ भने यो जात ऊ जात भन्ने छैन नि आदरणीय हुने बित्तिकै दसैँको टिको आदरणीय व्यक्तिको हातबाट लाउन छुटाउनु हुँदैन मैले जीवनभर यहाँ बसुन्जेल काठमाडौँ बसुन्जेल मेरो गुरुको त लाउने कुरा गरेँ राष्ट्रकवि माधव घिमिरेको आदरणीय व्यक्तित्व उहाँको हातको टिको लाउनु कहिले पनि छुट्याएन काठमाडौँ आउँदाखेरिमा राई परिवारका केही मान्छेहरू अर्जुन राई अहिले बेलायतमा हुनुहुन्छ सीता राई उहाँको श्रीमती म उहाँको घरमा नियमित रूपमा गएँ टिका लाउनुहुन्थ्यो मजासँग म अर्जुन राईको घरमा सीता राई जिउँदै हुनुहुन्छ अर्जुन राई अहिले बेलायतमा हुनुहुन्छ उहाँको घरमा गएर म नियमित रूपमा टिको लाउँथेँ किनकि अग्रजहरूको हातको टिको लगाउने हो यो बेलामा के भने समा सामाजिक साधनाका रूपमा होला त्याग तपस्याका रूपमा होला ज्ञानका रूपमा अगाडि होला उहाँहरूको हातको टिको लगाउने हो तर यो टिका थी... लगाउने यहाँले भनिरह नि त्यो टिकाको हामीले कस्तो रङको लगाउने के कुरा गरिहाल्यौँ तर एक थरी अधिकार कर्मीहरू ठ्याक्क टिकाको बेला चाहिँ कहाँबाट जोर मनाउनुहुन्छ कयौँ क्विन्टल कयौँ मुरीको टिको लगाइयो होला यो चाहिँ गरिब दुखीहरूलाई खुवाएको भए कति कल्याण हुन्थ्यो होला यो चामल खेर फालेर के अर्थ छ हो त्यो कुरा पक्का हो भन्नु किनकि की? हो त्यो कुरा हो जस्तो पनि होइन त्यो मात्रै होइन पशुपतिमा लएर त्यत्रो दुध चढाउनको साँटो तिमीहरूले कमसेकम दिन दुखीलाई खुवाएको भए कति राम्रो हुन्थ्यो त्यो कुरा कसले भन्न सक्छ भने त्यो कुरा भन्न सहँछ त्यो कुरा कसले भन्न सक्छ भने जसले नेपाली माटो माथि माया गरोस् उनलाई त्यही अन्न बिगारेर जाँड खान म पाउने उसले त्यही अन्न बिगारेर रक्सी बनाउन पाउने हामीले त्यही अन्न परमात्मालाई चढाउन नपाउने उसले त्यही भ्रष्टाचार गरेर सम्पत्ति कमाउन पाउने हामीले त त्यो चामल कसरी जम्मा गर हुन्छौँ भने भगवान्लाई चढाएर यो लगायो भने मेरो रोग नाश हुन्छ मेरो दशा जान्छ मलाई शान्ति हुन्छ मैले सुख पाउँछु मेरा अवरोधहरू जान्छ भनेर भगवान्लाई अर्पण गरेर त्यसलाई प्रसाद बनाएर लगाएको हुन्छ त्यो हो त्यो मान्छेले भन्यो भने, भने चाहिँ म मान्छु कि वास्तवमा तिमीहरूले यो चामल लगाएर के गर यसरी सदुपयोग गर भ्रष्टाचार गर्न हुने उसले उसले मान्छे काट्न हुने उसले मूर्ति फोहोर्न हुने उसले संस्कृतिका किताब पोल्न ना हुने नागरिकता बेच्न हुने ना राष्ट्रैलाई ल तिमीहरूले हाम्रो मेरो सरकार बनाइदेऊ म चाहिँ तिमीहरूलाई यो यो कुरा दिन्छु यो नदी दिन्छु यो यहाँ उत्खनन गर्न दिन्छु यहाँ यहाँ यो यो संरक्षण गरिदिन्छु यो यो कुरा दिन्छु भन्न चाहिँ यिनीहरूलाई लाज नलाग्ने तर दुःख जिउलो गरेर मेला पर्म गरेर अलिकति चामल जोडेर प्रसाद बनाएर ऊ त्यो प्रसाद बनाउँदा त्यो टिको लाउन पाउँदा यति आनन्द हुन्छ कि तिमीहरूले भ्रष्टाचार गरेर विदेशीको आशीर्वाद लिएर रा, राष्ट्र चलाएको भन्दा धेरै प्रसन्न हुन्छ त्यो प्रसन्न भएर उसले टिको लगाउन किन नपाउने अब नि गुरुदेव सबैभन्दा दसैँको महत्त्वपूर्ण कुरा भनेको टिका जमरा आशीर्वाद र दक्षिणा रहेको छ अब हामी चर्चा गरौँ दसैँको टिकाको महत्त्व के छ यो टिका किन लाउने यो लाएपछि के हुन्छ सबभन्दा पहिला त टेकरी गतौँ धातुबाट टिका शब्द बनेको हुन्छ भनेको गति अथवा मोक्ष अथवा ज्ञान प्राप्त गर्नका लागि टिका लगाइन्छ तर के चाहिँ टिका होइन भने तपाईँ आउनुभयो हतार हतार मुछेको छ अनि टाउकोमा टाँस्दिएको छ त्यो टिका हुँदैन हामी टीका त्यसको अर्थै हुँदैन टिका हामीलाई त्यसरी लगाउन सिकाएकै छैन टीका कसरी लगाउन सिकाएको छ हेर्नुहोस् सामान्य बाहे दसैँ बाहेक अहिपचीको टिका देवी देवताको आज गर्छौँ फुलप्रसादहरू अप अर्पण गर्छौँ अनि त्यस पछाडि आफूले सकेको प्रार्थना गर्छौँ भक्तिभाव दर्शाउँछौँ त्यो पछि टिकामा के छ भने भगवान्को सम्पूर्ण आशीर्वाद आएको छ शौ, शक्ति आएको छ अथवा त्यसमा चाहिँ सकारात्मक कुरा आएको छ भनेर हामी मन्त्रसहित लगाइदिन्छौँ हामी टिको लगाउँदाखेरिमा एकान्सा पखै म टिको लगाउन लान्छु यसरी कहिले लगाएको देख्नु भएको छ मन्त्र चाहिँ हामीले के उच्चारण गर्छौँ हामीले त्यो बेलामा आयु द्रोणसूत्यदेखि लिएर गएर त्रेम्बकम जेजामायदेखि महिला र पुरुषको मन्त्र फरक छ नि फेरि किन यस्तो हुन्छ अब त्यो महिला र पुरुषको दसैँमा टिको यही मन्त्रले लगाइदेऊ अथवा यसै गरेर लगाइदेऊ भन्ने त्यो विधानभन्दा पनि हामीले दुर्गा सप्तशतीमा भएको जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी यी मन्त्रहरूलाई प्रयोग गरेर हामीले के गर्छौँ भने टिका लगाइदिन्छौँ तर टिको लगाउने क्रममा यो, यो यो मन्त्र चाहिँ पुरुषले मात्रै भन यो यो चाहिँ महिलाहरूले मात्रै भन भनेर त्यस्तो रिजिटपन चाहिँ मैले देखाएको छैन त्यो बनाएको हामीले महिलाले बनाएको लगाउन मिल्ने अथवा पुरुषले लगाउन मिल्ने भन्ने मन्त्र भने चाहिँ हामीले बनाएको मन्त्र हो यो कारणले गर्दा पहिला त हामी मन्त्र शक्तिबाट गर्छौँ अर्को कुरा के गर्छौँ भनेदेखि त्यति बेला लगाउने बेलामा आसन हुन्छ पूर्व पश्चिम फर्केर लगाउने हो कि पूर्व दक्षिण फर्केर लगाउने हो कि कुन दिशामा बसेर लगाउने हो त्यो हुन्छ अर्को टिका लगाउने बेलामा उठ्दै हिँड्दै दौडिँदै गर्दाखेरिमा हामी टिका लगाउँदैनौँ एक ठाउँमा बसेर भगवान त्यो घट स्थापनामा राखेको दियो कलशलाई साँची राखेर रा। भगवतीका नाममा देवीका नाममा जमारा उमारेका हुन्छौँ जौ उमारा जौलाई उमारेर जुन बनाउँछौँ त्यो जौ उमारेको कारणले मकै पनि हामी मकैभन्दा वास्तवमा पाइयो भने जौ राख्ने हो पाइएन भनेदेखि मकै राख्दा केही फरक पर्दैन तर मुख्य रूपमा चाहिँ हामीले जौ राखेका हुन्छौँ अब यो पनि के भने क्यान्सरको औषधि हो वास्तवमा जमारा जुन छ हामीले बाहिर राखेका हुँदैनौँ एउटा घाम नपस्ने कोठामा हामीले त्यसलाई उमारेका हुन्छौँ र त्यसमा के हुन्छ भने एक प्रकारको शक्ति उत्पादन भएको हुन्छ त्यसले ग्यास्ट्रिक त्यो ग्यास्ट्रिक लिएर जान्छ जान्छ अथवा यो पेटमा भएका विभिन्न खाउ खटिराहरू खा त्यो राम्रो हुन्छ जिउमा आएका दाँतहरू विभिन्न रोगहरूलाई निको बनाउँछ त्यसलाई पिसेर लाउने भने त्यस्तो जमारा हुन्छ एकातिर त्यो मन्त्रित हुन्छ दैनिक हामी के गर्छौँ भने त्यो दियो कलश राखेर जुन घटा घटा राखेर अनि जमारा राखेका हुन्छौँ त्यो जमारामा बिहान बेलुका पानी मन्त्रसहित चढाएका हुन्छौँ भनेको मन्त्र शक्ति त्यसमा ट्रान्सफर गरेको हुन्छ अनि लगाउने बेलामा दियो कलश गणेश सबै साची राखेर रा लगाउँछौँ केले लगाउँछौँ मन्त्रद्वारा लगाउँछौँ अब यस्तो कुरा त के छ भने बिचरा बाहिर कमाएका हाई फाई भएका भ्रष्टाचारमा मुछिएका अध्यात्म भन्ने कुरै थाहा नभएका ढुङ्गो कति शक्तिशाली हुन्छ त्यहाँभित्र कत्रो दैवी शक्ति छ भन्ने कुरा पशुपति चलाएर आफ्नो प्रधानमन्त्री पद गुमाएका ढुङ्गा पुज्नेमाथि त प्रहार गरे त प्रचण्डले हजुर अब ढुङ्गाको मूर्ति पुज्छन् मान्छेलाई लात हान्छन् हिन्दूका तेत्तिस कोटी देवताको पूजा गर्नुभन्दा मान्छेको पूजा गर यसको अर्थ छैन विज्ञानको अर्थ छ भने त प्रचण्डले यहाँले फेसबुकमा पनि जवाब दोहोऱ्याइहाल्नुभयो त हो अब उहाँको चाहिँ किनभने दसैँको प्रसङ्गमा उहाँको धेरै चर्चा नगरौँ अब ढुङ्गामा के शक्ति हुन्छ भन्ने कुरा चाहिँ उहाँले पशुपति चलाएपछि आफ्नो पद गुमे गुम्दा जुन पीडा पाउनु भयो होला त्यसैबाट बुझ्दा हुन्छ अर्को मान्छे पुज्न उहाँले सिकाएकै छैन मान्छे त काट्न सिकाएको छ पुज्न भैँसीलाई सिकाएको छ सत्र हजार मान्छेमा त पाँच हजार त काटेँ त भनेर गर्वका साथ कुनै गोर्खाली यस्ता थिए कुनै नेपाली यस्ता थिए अङ्ग्रेजलाई लखटेको मुसलमान सेनालाई लखटेकोमा उनीहरूले गौरव गर्थे आत्मसम्मान गर्थे राष्ट्रियता बचाएकोमा उनीहरूलाई गौरव थियो अहिलेका गौरव कस्तो भयो भनेदेखि नेपाली नै ने ठुन्क्याएको तिनीहरूको रगतमा होली खेलेकोमा गर्व गर्न थालेँ यो प्रकरण नै छोडिदिउँ ढुङ्गोमा कति तागत छ भन्ने कुरा त पशुपतिलाई चलाउँदै कुरा त यहाँले भन्नुभयो जमराको कुरा पनि गर्नुभयो त्यो आशीर्वादसँग चाहिँ दसैँको आशीर्वादसँग चाहिँ के जोडिएको छ मुख्य रूपमा दसैँ अथवा हाम्रा हरेक पर्वहरूले बिग्रेका सम्बन्धलाई बनाउँछ सबभन्दा पहिला यसलाई तपाईँले जमारासँग मात्रै आशीर्वादसँग मात्रै जोडेर हेर्न हुँदैन यसले इतिहास बताएको हुन्छ एउटा अर्को समाज बताएको हुन्छ अर्को संस्कृति बताएको हुन्छ र यसले यो बताउनको साथसाथै यसले काम के गरेको हुन्छ भने समाज जोडेको हुन्छ जस्तै तिजमा मा, मा मा मा, दी मा पर। पर के हुन्छ त भन्दाखेरिमा माइती र चेली पक्षको झगडा पऱ्यो तिजमा लिएर अनिवार्य लिन जानु पऱ्यो सक्यो झगडा दसैँमा त हामीले विभिन्न व्यक्तिको घरमा आदरणीय व्यक्तिको घरमा टिको लाउन जान्छौँ सक्यो मुद्दा अदालत चाहिएन यसमा तिहारमा दिदी र भाइ दाजु र बहिनी बिचको झगडा त टिको त लाउनै पऱ्यो अनिवार्य रूपमा जानु पऱ्यो चाडपर्वहरूले त के गर्यो भने अनिवार्य रूपमा तपाईँलाई बोलाइदियो भनेको अनिवार्य रूपमा मुद्दा सिद्ध्याइदियो झगडा सिद्ध्याइदियो एउटा त्यो पाटो सकियो अर्को कुरा चाहिँ यो अवसरमा हामीले शक्ति दुई ठाउँबाट लिन सक्छौँ यदि त्यो व्यक्ति साधनाले सम्पन्न छ र शक्ति हस्तान्तरण गर्न चाहन्छ भने चा शक्ति दुई ठाउँबाट ट्रान्सफर हुन्छ एउटा खुट्टाका बुढी औँलाबाट अर्को हातको हत्केलाबाट जस्तै हामी अहिले कसैलाई यसो ढोक्यौँ भने टाउकामा यसरी हात राखिदिन्छ यस्तो गर्दैनन् नि यस्तो गर्दैनन् नि किन यस्तो गर्छन् शक्ति यहाँबाट ट्रान्सफर हुन्छ अर्को सा शक्ति ट्रान्सफर हुने भने चाहिँ खुट्टाका दुईवटा बुढी औङ्गलाबाट ट्रान्सफर गर्न सकिन्छ खुट्टामा ढोगोक विवेकानन्दले रामकृष्ण परमहंशलाई भगवान् देखाइदेऊ भन्दाखेरि म खुट्टामा ढोग्न लगाएँ विवेकानन्दले ढोगे रामकृष्ण परमहंसको खुट्टामा मेरो खुट्टामा ढोग म ईश्वर देखाइदिन्छु भनेर ढोक्दाखेरिमा ढोग्ने बित्तिकै पृथ्वीले नै किचेको जस्तो भयो उसलाई चिच्यायो अनि के भयो भन्दाखेरिमा चाहिँ मलाई त पृथ्वीले किच्या जस्तो भयो भनेर भने हो त्यो तँसँग लिने क्षमता नभइकन ईश्वर देख्ने प्रयास नगर यही घटना कालिन्चोक बाबासँग नि भएको थियो नाम नलिउँ ना रिटायर हुनुभयो अमृत साइन्स कलेजमा प साइन्स पढाउने एकजना प्रोफेसर साहेबले भगवान छ र त यस्तो दम्बी जुन छ भगवान् देखाउन सक्ने तागत छ भनेदेखि मलाई देखाइदियो भन्दा कालिन्चोक बाबाले आऊ यता भनेर बोलाउनु भएर अति गरिसकेपछि टाउका हात राखेपछि लौ न मोरे भनेर चिच्याउन थाल्यो त्यो पछाडि फेरि टाउकामा राखे मूर्तिले नै मूर्ति होइन कालिचोक बाबा अहिले पाँच सात वर्ष हो बित्नुभयो उहाँ कालिम्चोकमा तपस्या गर्नुहुन्थ्यो पछि चरीकोटभन्दा अलिकति उतापट्टि अहिले जिल्ला प्रशासनभन्दा उतापट्टि उहाँको आश्रम छ यो कुरा चाहिँ कालिम्चोक बाबाले मेरा प्राता स्मरणीय गुरुदेव डाक्टर समीप्रपणाचार्य र अहिले उहाँ पनि धामगमन भइसकेको लक्ष्मण बाबा जसले साली नदीमा साली सा, नदीको मन्दिर बनायो उहाँ संस्थापक र मेरो गुरुजी गएको बेलामा के प्रसङ्गमा जानुभएको थियो भने चौसठी शिवलिङ्गको खोज गर्ने क्रममा नरानारायण बाबाकोले संयोजन गरेको बेलामा हामी त्यहाँ गएको बेलामा उहाँले योगको बारेमा कुरा गर्दै गर्दा उहाँले भन्नुभएको थियो त्यो पछि साइन्स टिचर त के गरे छटपट्टि छटपट्टि सकेपछि फेरि टाउकोमा हात राखिदिएपछि उनले छो हल्का भयो त्यो पछि उनले भने मैले चाहिँ यो गल्ती गरिछु मलाई त सबै जोगी ढुङ्गी जस्तो लागेको थियो योगमा यत्रो तागत हुन्छ भन्ने कुरा मलाई थाहा थिएन उहाँले हातबाट यसो गरेर शक्ति ट्रान्सफर गर्नुभएको थियो अब हाम्रा बुवा हजुरबुवामा ठुलो बुवामा काकामा मामामा मा, ससुरामा आमामा दि के अरे यिनीहरूमा यस्तो शक्ति होला मान्यजनबाट टिका लाउनुको अर्थ चाहिँ अर्थ आशीर्वाद आशीर्वाद पनि लिनु हो शक्ति पनि लिनु हो तपाईँलाई कहिलेकाहीँ फिल गर्न सक्नुहुन्छ कुनै ठुलो साथी सन्ताले तपाईँको टाउकोमा हात राखिदियो भने तपाईँमा एक प्रकारको आनन्द आउँछ एक प्रकारको छुट्टै फिलिङ हुन्छ तर त्यसको लागि त के हुनु पऱ्यो भने पानी थाप्नु पऱ्यो भने भाँडो त यसरी लिएर जानु जानुपऱ्यो नि थाप्न जान्नु पऱ्यो नि तपाईँले गाग्री चाहिँ लिएर जानुभयो यसरी चाहिँ धारोमा उल्टो बनाएर थापिदिनु त पानी कसरी आउला र त्यो कारणले गर्दा आशीर्वाद लिने त तरिका हुन्छ नि यहाँबाट लो त तँसँग खुट्टाबाट र औँला हातबाट शक्ति ट्रान्सफर गर्ने तागत छ नि ट्रा मलाई ट्रान्सफर गर्दै त लो मेरो टाउको यहाँ छ भन्यो भने म त शक्ति सम्पन्न मान्छे होइन तर मैले देखेको छु ती व्यक्तिहरू मैले अनुभूत गरेको छु त्यो प्रकरणहरू अब टिका जमरा आशीर्वाद अनि दक्षिणाको चाहिँ के छ मुख्य रूपमा यसलाई तिन भागमा बान्नुपर्छ कुनै पनि परिश्रम चाहे त्यो बौद्धिक होस् अथवा धार्मिक हो यस परिश्रमलाई मैले चाहिँ तिन भागमा विभाजन गरेको छु हामी शारीरिक बल खर्च गरेर कुनै आय आर्जन गर्छौँ भने त्यसलाई ज्याला भनिन्छ अथवा वेज भनिन्छ तपाईँले बौद्धिक क्षमता प्रयोग गरेर कुनै आय आर्जन गर्नुभयो अफिसमा जागिर खानुभयो त्यसलाई स्यालेरी भनिन्छ तलब भनिन्छ तपाईँले कुनै धार्मिक अनुष्ठान गरेर तपाईँलाई त्यो धार्मिक अनुष्ठान म यन्त्रशक्ति प्रयोग गरिदिए बापत कुनै रकम पाउनुभयो भने त्यसलाई चाहिँ दक्षिणा भनिन्छ कुनै धार्मिक कर्म सम्पन्न गरिसकेपछि अथवा आफूलाई इच्छा लागेको व्यक्तिलाई तिथि मिति पर्व विशेष पा पारेर तपाईँले चल अचल सम्पत्ति केही दिनुहुन्छ भने त्यसलाई दान भनिन्छ यो कारणले गर्दाखेरिमा दसैँमा दक्षिणा दिने होइन वास्तवमा यो दान दिने हो हामीले शब्दको अर्थै बुझेनौँ ज्याला के हो तलब के हो दान के हो दक्षिणा के हो यो अर्थै बुझेनौँ हामीले त्यो बेलामा दिने दान हो अब यो दान चाहिँ तपाईँले आफूलाई जति इच्छा लाग्छ त्यति दिने हो पाउनु भएन त्यति बेला त फुल फुलिसकेको हुन्छ फुल दिनुहोस् भएन फल छ गाउँघरतिर त यति बेला अम्बा पाक्छ अथवा भएन केरा त हरेकको घरमा हुन्छ तपाईँले टिको लगा लगाएर प्रसाद स्वरूप त्यो दिनुहोस् भएन गाउँघरतिर त गाई हुन्छ गाईको दुध दिनुहोस् भएन भैँसीको दुध दिनुहोस् त्यो कारणले गर्दाखेरिमा तपाईँले यो के गर्ने हो भने दान दिने हो यो दक्षिणा दिने होइन दक्षिणा त हामीले के गर्छौँ भने त्यो बेला कुनै अनुष्ठान गर्दियो, त्यो बेलामा बल्ल दक्षिणा दिन्छौँ र त्यो दक्षिणा चाहिँ देखाउटी रूपमा अझै त के छ भने फलानाको घरमा गयो भने त यति